स्वागत छ साथीहरु तपाईहरुले मेरो यस युट्युब च्यानलमा। साथीहरु, जाल्पा सामुदायिक लघु वित्तको आइपिओ नेप्सेमा सूचीकृत भइसकेको छ र भोलि आइतबारदेखि स्पेसल प्री ओपन सेसनमा कारोबार हुनेछ। कुनै पनि नयाँ आइपिओ नेप्सेमा सूचीकृत भएर स्पेसल प्री ओपन सेसनमा कारोबार हुने गर्दछ। स्पेसल प्री ओपन सेसनको समय बिहान 10:30 बजेदेखि 10:45 बजेसम्म हुन्छ र यही समय अवधिबीच नेप्सेमा सूचीकृत नयाँ आइपिओको कारोबार हुने गर्दछ। अब साथीहरु, भोलिदेखि जाल्पा सामुदायिक लघुवित्तको स्पेसल प्री ओपन सेसनमा पहिलो कारोबार हुँदैछ र यसको ओपनिङ प्राइस 164.60 रुपियाँदेखि लिएर 493.80 रुपियाँ बिच हुनेछ। अब स्पेसल प्री ओपन सेसनमा अर्डर प्लेस गर्नको लागि भोलि आइतबार 10:30 बजेदेखि 10:45 बजेसम्म टिएमएसको वेबसाइटमा जानुहोला र स्पेसल प्री ओपनलाई छान्नुहोला अनि सिम्बलमा जाल्पा लेख्नुहोला अनि क्वान्टिटीमा 10 किता हाल्नुहोला, किनभने सबजना मान्छेलाई 10 किताको दरले मात्र आइपिओ परेको हुन्छ। अनि प्राइस लेखेको ठाउँमा 164.60 रुपियाँदेखि लिएर 493.80 रुपियाँसम्म लेख्न सक्नुहुन्छ अनि अन्त्यमा बाईमा थिचेर सजिलै अर्डर प्लेस गर्न सक्नुहुन्छ। यसरी तपाईँले प्लेस गरेको अर्डर र बेच्ने मान्छेले प्लेस गरेको अर्डर म्याच भयो भने तपाईँले यस लघुवित्तको सेयर पहिलो दिनमै थोरै मूल्यमा खरिद गर्न सक्नुहुन्छ। स्पेसल प्री ओपन सेसनमा हाई र लो प्राइस देखाउँदैन र अर्डर म्याच गर्नको लागि अर्डर प्लेस गर्ने बेलामा सेलरले कति प्राइस राखेको छ अनुमान गर्नुपर्छ अनि सेलरले कति रुपियाँ कति पैसा राखेको छ अर्डरमा। हामीले ठ्याक्कै त्यति रुपियाँ त्यति पैसा हाल्यो भने बल्ल अर्डर म्याच हुन्छ। अब लघुवित्तको आइपिओ सबैजनाले होल्ड नै गर्न खोज्छ अनि स्पेसल प्री ओपनमा प्रायः जस्तो त्यस्तो सेलर आउँछ सेयर बजारमा नयाँ छ अथवा जसलाई पैसाको खाँचो परिरहेको छ, त्यसले न्यूनतम 164.60 राख्न सक्छ अथवा 493.80 राख्न सक्छ अथवा 164 मात्रै राख्न सक्छ, 493 रुपियाँ मात्रै राख्न सक्छ, 0.25 को अङ्कमा 0.0 राख्न सक्छ अनि 490 मात्र पनि राख्न सक्छ किनभने पछाडिमा 0 छ। यसरी प्राइस लेख्ने बेलामा ध्यान पुर्याएर छिट्टो अर्डर प्लेस गर्नुहोला किनभने समय एकदम कम हुनेछ। हस्त साथीहरू, यो थियो जाल्पा सामुदायिक लघुवित्तको स्पेसल प्री ओपनमा अर्डर कसरी प्लेस गर्ने बारे भिडियो। यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला। थ्याङ्क यू, धन्यवाद।